हाई गाइज, सो हामीले यो वेब डेभलपमेन्ट कम्प्लिट कोर्स सिक्ने ट्युटोरियल्समा चाहिँ हामीले लास्ट भिडियोमा चाहिँ MongoDB को बारेमा चाहिँ हेरेको थियौँ है, MongoDB कम्पासको बारेमा। एन्ड त्योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले इन्ट्रोडक्सनहरू इन्स्टलेसनहरू सबै कुराहरू चाहिँ हामीले एक्सप्लोर गरेको छौँ। सो अब आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ जुन हामी NodeJs छ ब्याकएन्डमा हैन, त्यसलाई चाहिँ हामी कनेक्ट गर्नेछौँ हाम्रो MongoDB डाटासँग। सो एउटा NodeJsसँग चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ MongoDB चाहिँ एउटा एकदमै बेटर अप्सन हुनेछ हाम्रो हैन, डाटाबेसको रूपमा चाहिँ MongoDB लाई युज गर्नको लागि। त्यो मैले बारम्बार मैले भनिसकेको छु हैन। सो द्याट्स वाइ आजको भिडियोमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ Mongoose जो हाम्रो चाहिँ डाटाबेससँग कनेक्ट गर्नको लागि हुन्छ, Mongoose को बारेमा चाहिँ हेरौँ है त। सो Mongoose को लागि हेर्नको लागि चाहिँ यो चाहिँ हाम्रो एउटा लाइब्रेरी हो है NodeJs को, जसको थ्रुबाट चाहिँ हामी चाहिँ MongoDB डाटाबेससँग चाहिँ इन्टरेक्ट गर्न सक्छौँ। सो Mongoose इलेगेन्ट MongoDB अब्जेक्ट मोडेलिङ फर NodeJs भनेको छ। सो हाम्रो अलरेडी जो हाम्रो MongoDB छ त्यो चाहिँ एउटा हाम्रो अब्जेक्ट मोडेलमा चाहिँ हैन, डकुमेन्ट मोडेलमा चाहिँ बेस्ड डाटाबेस भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ MongoDB लाई चाहिँ अब्जेक्ट मोडेलिङ फर NodeJs भन्छौँ हैन। एज यु क्यान सी, सो यहाँनिर सबै कुराहरू छ है, कसरी कनेक्ट गर्ने या के गर्ने भन्ने कुराहरू सबै छ। सो आजको भिडियोमा चाहिँ म हजुरलाई चाहिँ क्विकली के गर्छु त म भन्दाखेरि चाहिँ यसको बारेमा इन्ट्रोडक्सन एन्ड Mongoose लाई चाहिँ हामी इन्स्टल गर्नेछौँ। सो यसको बारेमा भन्नुभन्दा अगाडि सो सुरुमा चाहिँ हजुरहरु चाहिँ Mongoose मा चाहिँ हजुरले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरले सधैँ सुरुमा स्केमा भनेको के हो बुझ्नुपर्छ हैन, त्यसपछि मोडेल्सलाई बुझ्नुपर्छ। सो स्केमा मोडेल्सको बारेमा हजुरले बुझिसकेपछि डकुमेन्ट्सको बारेमा बुझ्नुपर्छ अनि त्यसलाई अब सेभ गराउनुपर्छ हैन, क्वेरीजहरुको बारेमा पनि हजुरले चाहिँ केही थाहा हुनुपर्छ। सो म क्विकली भनिहाल्छु हैन। एज यु क्यान सी स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हाम्रो स्केमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जति पनि बनाउँछ नि डाटाहरू चाहिँ इन्ट्री गर्छौँ नि त्यसको चाहिँ एउटा हामीले चाहिँ स्ट्रक्चर दिने हो के। भनेको मतलब सपोज हामी चाहिँ फर्स्ट अफ अल हामीले नेम गर्यौँ हैन, नेमको चाहिँ अब के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई स्ट्रिङ राख्न सक्छौँ हैन, स्ट्रिङ हुन्छ। त्यस्तै एजको हामी चाहिँ नम्बर या बुलियन यस्तो केही राख्न सक्छौँ हैन। सो यसरी चाहिँ स्केमाले चाहिँ हाम्रो डिफाइन गर्छ हैन। सो Mongoose मा सबैभन्दा फर्स्ट सिस्टममा हामीले गर्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ स्केमालाई चाहिँ हेर्नुपर्छ हैन। इच स्केमा म्याप्स टु अ MongoDB कलेक्सन एन्ड डिफाइन द शेप्स अफ डकुमेन्ट विदिन दैट कलेक्सन। शेप्स भनेको मतलब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ पहिले नै त्यो डिफाइन गर्नुपर्ने हुन्छ कि हजुरले एकताल सेभ गरिसकेपछि अनि त्यसपछि चाहिँ के बन्छ भन्दाखेरि चाहिँ मोडेल बन्छ। अनि यदि मोडेल प्रोसेस भयो भने त्यसपछि चाहिँ हजुरले यो स्केमालाई चाहिँ चेन्ज गर्न सक्नुहुन्न हैन। एन्ड एज यु क्यान सी स्केमा चाहिँ हजुरले चाहिँ यसरी बनाउन सक्नुहुन्छ, कन्स्ट गरेर एउटा भेरिएबल बनाएर चाहिँ हैन हजुरले चाहिँ गर्न सक्नुहुन्छ। न्यू स्केमा गरेर त्यसमा टाइटलमा स्ट्रिङ, अथरमा स्ट्रिङ हैन, बडीमा यसरी हजुरले चाहिँ पास गर्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर स्केमा एडहरू छ, टाइटलहरू छ हैन। अब स्केमा परमिटेड स्केमा टाइप्सहरुमा चाहिँ हजुरले स्ट्रिङ, नम्बर, डेट, बफर, बुलियन, मिक्स्ड अब्जेक्ट, एरेहरू छ हैन, एरेलाई पनि गर्न सक्नुहुन्छ। सो आफ्टर दैट हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोडेल आउँछ है। सो हामीले त्यसलाई चाहिँ त्यसको चाहिँ हामीले मोडेल्सहरू बनाउनु पर्ने हुन्छ। सो मोडेलहरुमा चाहिँ एज यु क्यान सी हैन मोडेल बनाउनको लागि चाहिँ Mongoose.model भन्ने हामीले युज गर्न सक्छौँ हैन। एन्ड Mongoose.model भित्र चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ जुन मोडेल नेम हो मोडेल नेम राख्छौँ एन्ड जुन हाम्रो स्केमा हामीले बनाएको छौँ, सपोज फर इक्जाम्पल हामीले ब्लग स्केमा बनाएको छौँ भने त्यसलाई चाहिँ हामीले एज आर्गुमेन्टको रूपमा चाहिँ हामीले मोडेलमा चाहिँ पास गर्नुपर्छ। एन्ड वान्स यो तपाईहरुको चाहिँ हैन मोडेल चाहिँ प्रोसेस भयो हैन, पास भएपछि चाहिँ हजुरले त्यसलाई चाहिँ एडिट गर्न चाहिँ चेन्ज गर्न चाहिँ अलिक गाह्रो हुन्छ। द्याट्स वाइ हजुरले स्केमा बनाउँदाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ अलिकति ध्यानपूर्वक बनाएर हैन, केयरफुल भएर बनाएर त्यसलाई चाहिँ पास गर्नुपर्छ। सो यहाँनिर भनेको छ बाई डिफल्ट Mongoose एड एन आइडी प्रोपर्टी फर स्केमा भनेको छ, आइडीको कुरा पनि छ है। सो मोडेल छ हैन, व्हेन यु क्रिएट अ न्यू मोडेल विथ अटोमेटिकली एडेड प्रोपर्टी भने आइडी प्रोपर्टी भनेको छ। Mongoose क्रिएट न्यू आइडी भनेको छ, टाइप अब्जेक्ट आइडी भनेको छ। त्यसै हजुरले मोडेलहरू बनाइसकेपछि चाहिँ सपोज हजुरले चाहिँ गर्नुभयो हैन, स्केमाहरू गर्नुभयो। सो हजुरले यसरी चाहिँ एउटा डकुमेन्टलाई पनि यहाँनिर चाहिँ एड गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ हैन। अब इन्स्ट्यान्ट मेथडहरू छ, अब मेथडहरूको बारेमा चाहिँ हजुरले चाहिँ बुझ्नुपर्छ। सो इन्स्ट्यान्ट अफ मेथड आर डकुमेन्ट्स हैन, जो एउटा चाहिँ हाम्रो डकुमेन्टमा चाहिँ हामी डाटाहरू इन्ट्री गर्छौँ हैन, कलेक्सनहरू हुन्छ। त्यो चाहिँ हामीलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इन्स्ट्यान्स अफ मोडेल भनेको छ डकुमेन्ट्स हैन। डकुमेन्ट्स ह्याभ देयर ओन बिल्ट इन इन्स्ट्यान्ट मेथड भनेको छ। वी मे अल्सो डिफाइन आवर कस्टम डकुमेन्ट भनेको छ, यो कुरा छ हैन। यसको बारेमा हामी हेर्नेछौँ है। डन्ट वरी, चाहिँ मैले हजुरलाई चाहिँ अहिले चाहिँ के गर्न खोजेको भन्दाखेरि चाहिँ हल्का ओभरभ्यूमा चाहिँ दिन खोजेको है। सो म हजुरलाई चाहिँ अब लिएर आउँछु मोडेल्समा। मोडेल्स आर फ्यान्सी कन्स्ट्रक्टर कम्पाइल्ड विथ फ्रम स्केमा भनेको छ, डेफिनेसन भनेको छ। एन्ड इन्स्टेन्स अफ मोडेल इज डकुमेन्ट हैन, एउटा जो डकुमेन्ट हुन्छ हाम्रो त्यो चाहिँ एउटा इन्स्ट्यान्ट हुन्छ हाम्रो। डकुमेन्ट भनेको चाहिँ हामी जहाँ टेबल भन्थ्यौँ पहिला त्यसलाई चाहिँ हामी अहिले डकुमेन्ट भन्छौँ है। यहाँ MongoDB मा चाहिँ मैले यो कुरा सबै कुराहरू गरिसकेको छु। त्यसैले म बारम्बार भन्छु कि हजुरले चाहिँ यहाँ आएर चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ कम्प्लिट हेर्नु, MongoDB को HTML CSS सबै कुरा चाहिँ राम्रोसँग हेर्नु भनेर।
मोडल्स आर रिस्पोन्सिबल फर क्रिएटिङ रिडिङ डकुमेन्ट्स फ्रम द अन्डरलाइङ MongoDB डाटाबेस भनेको छ हैन। सो हजुरले चाहिँ यसरी चाहिँ कम्पाइल गर्न सक्नुहुन्छ। यदि कम्पाइल भइसकेपछि मैले बारम्बार भनेर चाहिँ यदि हजुरको चाहिँ वान्स यो स्केमा चाहिँ कम्पाइल भयो नि त्यसपछि हजुरले चाहिँ चेन्जेस गर्न चाहिँ अलिक गाह्रो हुनेछ हैन। एन्ड जुन हजुरको स्केमा छ स्केमा पछि चाहिँ जस्तै सपोज अब हजुरको हैन कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा जुन स्केमा छ त्यसको चाहिँ त्यो डकुमेन्ट छ नि त्यसलाई चाहिँ प्लुरल बनाएर चाहिँ हाम्रो जुन मंगोमा छ मंगो सेलमा त्यसमा चाहिँ गरेर चाहिँ सेभ गर्ने चाहिँ काम गर्छ। सो यसले चाहिँ यही भनेको छ द फर्स्ट आर्गुमेन्ट इज अ सिंगुलर नेम अफ द कलेक्सन मोडल इज फर भनेको छ हैन। जुन मंगोज अटोमेटिकली लुक्स फर द प्लुरल लोअर केस भर्जन अफ योर मोडल नेम भनेको छ। सो यो केस छ है। फर इक्जाम्पल हामीले यहाँनिर मोडल नेम चाहिँ ट्याङ्क गरेको छौँ भने चाहिँ हैन जुन हाम्रो मोडल नेम ट्याङ्क छ अब त्यो ट्याङ्क्स हुन्छ कलेक्सनमा गइसकेपछि चाहिँ त्यो कुरा म हजुरलाई गरेर देखाउने छु। डोन्ट वरी अपडेटहरू हामी चाहिँ गर्न सक्छौँ मोडल्सको थ्रुबाट हैन। त्यसपछि गएर हाम्रो डकुमेन्ट्सको कुरा आउँछ। डकुमेन्ट्स चाहिँ हजुरले बुझ्नुपर्छ हैन। डकुमेन्ट्स भर्सेस मोडलमा चाहिँ के डिफरेन्स छ त। डकुमेन्ट एन्ड मोडल्स आर डिस्टिङ क्लासेस इन मंगोज है। यो चाहिँ डिस्टिङ दुईटा चाहिँ डिफ्रेन्ट क्लासेसहरू हो। द मोडल क्लास इज अ सब क्लास अफ डकुमेन्ट क्लास भनेको छ। सरी द मोडल क्लास इज अ सब क्लास अफ डकुमेन्ट क्लास। जुन हाम्रो मोडल क्लासहरू हुन्छ त्यो चाहिँ हाम्रो एउटा सब क्लास हो डकुमेन्ट क्लासको है। यसले यही कुरा गरेर चाहिँ यसलाई हामी अझै डिटेलमा पनि हेर्नेछौँ। मेनली ओभरभ्यूमा हजुरले यति नै बुझ्नु होला है। सब डकुमेन्ट्स भनेको छ क्वेरीज भनेको छ। अब हजुरले क्वेरी गर्न सक्नुहुन्छ है। क्वेरीजको कुरा मैले अलरेडी गरिसकेको छु। हामी क्वेरीजहरू पनि गर्नेछौँ एक्जिक्युट गर्नेछौँ हैन। भ्यालिडेसन हामी भ्यालिडेसन पनि चेक गर्नेछौँ है। अब के कस्तो यो ठिक छ कि छैन भनेर कुराहरू पनि हेर्छौँ। हामी यसलाई हामीले सेभ गर्नुपर्ने छ। सेभ कसरी गर्ने भन्ने कुराहरू पनि हामी हेर्नेछौँ हैन। बिल्ट इन भ्यालिडेटर्सको बारेमा नि हामी हेर्नेछौँ। आफ्टर द्याट हजुरले चाहिँ एज यु क्यान सी हैन ट्राइब्स के छ हैन मंगूज छ एपीआईजको मंगूजहरूको बारेमा हजुरले चाहिँ यहाँ आएर चाहिँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो मेन कुरा छ है। वेल आई होप हजुरले चाहिँ मंगूजको बारेमा चाहिँ बुझ्नुभयो होला है। अब यो मंगूजलाई इन्स्टल गर्ने कसरी इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। एज यु क्यान सी हैन यसले हैन npm इन्स्टल मंगूज भन्ने कुराहरू छ। यो कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ है। वेल आई होप हजुरले चाहिँ स्केमा मोडेल डकुमेन्ट हैन सबैको बारेमा क्वेरीको बारेमा हैन सबैको बारेमा चाहिँ बुझ्नुभयो राम्रोसँग। मैले यसलाई राम्रोसँग मैले एक्सप्लेन गरेँ होला। अदरवाइज इफ यु हेभ एनी काइन्ड अफ डाउट then please comment down on this video. We will try to solve your problem. We will try to give you the best answer as we can. Well, on that note, stay safe, stay coding. Thank you so much for watching, and I'll see you in the next video.